धेरै दिनको पर्खाइपछि सामान आइपुगेको छ काठमाडौँबाट। प्याकिङ चाहिँ राम्रो गरेको छ। बक्स खोल्नुमा राम्रो सेलुटी डब्बा पेन्सिलहरू राख्न पनि काम लाग्छ यो बक्स। यो चाहिँ मेकानिकल पेन्सिल पाले पालो म देखाउँछु। सामान बोक्नको लागि काम लाग्छ। सुन्दार काठमाडौँ। त्यसपछि यो सामानहरूको बिल पछि हेरौँला। यो बिल चाहिँ यो चाहिँ A4 साइजको स्केच बुक अनि सानै लाग्यो। क्यामलको रहेछ। यसको प्राइस चाहिँ 300 कति थियो थाहा छैन। यो पेन्सिल नटराजको यो 8B पेन्सिल 4B 6B 2B चारवटा मगाएको थियो। यो चाहिँ पेन्सिलहरू। यो ब्रस सानो ब्रसमा ब्लेन्डिङको लागि मगाएको थियो अनि सानै परेछ। ठिकै छ। युज गरेर पनि देखाउँछु म बेला बेलामा। यो फिक्सेटिभ स्प्रे चाहिँ मेड इन स्पेन रहेछ। सबैभन्दा महँगो सामान चाहिँ मलाई यो परेको। यसको प्राइस चाहिँ 1155 रुपियाँ रहेछ। यो चाहिँ टम्बो मोनो 0 इरेजर। हेर्दा सानो तर धेरै महँगो नै परेको छ यसले। यसको प्राइस चाहिँ 415 रुपिस परेको रहेछ। इरेजर हो यो। यो पनि खोलेर देखाउँछु। चारकोल पाउडर यस्तो हुन्छ। भित्र कालो पाउडरमा हुन्छ। यो पनि मोनो इरेजर हो। त्यसपछि यहाँ चारकोल व्हाइट पेन्सिल व्हाइट चारकोल पेन्सिल यो चाहिँ 4वटा छ। भित्र चाहिँ 4वटा रहेछ। चारवटा व्हाइट पेन्सिल हो यस्तो। एउटा ब्रस पनि रहेछ ब्लेन्डिङको लागि होला। यसको 4वटा पिसको चाहिँ 376 पर्यो यसको चाहिँ। अनि यो दुईटा मगाएको थियो। यो चाहिँ मेकानिकल पेन्सिल। यसको प्राइस यहाँ बिलमै छ। दुईटामा 190 सामान चाहिँ